ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। हामी पूर्व प्रसङ्गमा भगवान परशुरामको पावन प्रसङ्गलाई श्रवण गर्दै थियौँ। परशुरामजीले सहस्रार्जुनको असङ्ख्य सैन्य सेनालाई गाजर मुला काटे जस्तै सबलाई संहार गरेर सहस्रार्जुनको पनि वध गर्नुभयो र हरण गरेर लगेकी कामधेनु गाईलाई लिएर आएर जमदग्नि ऋषिलाई बुझाइदिनु। पर यहाँ जमदग्नि ऋषिले के भन्नुभयो भने, राम राम महाबाहो भवान पापमकारसित। परशुराम, कामधेनु गाईलाई त ल्यायो, म खुसी छु, धन्यवाद छ, परन्तु तिमीले पाप गर्यो, राजाको वध गर्यो। अभिषिक्त मुर्दाभिषिक्त राजाको वध बहुत ठुलो अपराध हुन्छ। हामी ब्राह्मण हौँ, दण्ड त चाहेको भए मैले उतिखेर पनि दिन सक्थे, पर मैले दण्ड किन दिइनँ? किनकि क्षमया रोचते लक्ष्मी ब्राह्मी शौर्यथा प्रभा क्षमिणाम आशु भगवान तुष्यते हरिरीश्वर। ब्राह्मणको धर्म भनेको वास्तवमा क्षमा हो। दण्ड त जले पनि दिन जानिएछ। शरीरले नसके मनले सही, गालीले बोलीले सही, मान्छेले सुन्नु प्रतिक्रिया तुरुन्तै गर्छ गर्दैन। कसैले शरीरले प्रतिकार गर्न नसके बोलीले केही बाँकी नराखेर गाली गर्छ। अब बोलीले पनि गर्न डराएर सकेन भने मनै मनमा कोसिरहन्छ। त्यो रिसाएर दण्ड दिन त जले पनि जानिन्छ, पर समर्थ भएर पनि क्षमा गर्न यो बहुत ठुलो कुरा। त हामी ब्राह्मणहरूको धर्म भनेको क्षमा हो। क्षमाले नै ब्रह्मको तेज, सूर्य भगवानको तेज जस्तै उज्जवल व प्रकाशित हुन्छ। और सर्वशक्तिमान भगवान श्रीहरि पनि क्षमा गर्नेवालाहरूसित प्रसन्न हुनुहुन्छ, छिटो प्रसन्न हुनुहुन्छ। क्षमिणाम आशु भगवान अरे, तुरन्तै भगवान तुष्यते हरिरीश्वर, तुरन्त स्वर। त्यही भएर तिमीले अब यो अपराधको प्रायश्चित्त गर्नको लागि जे सहस्रार्जुनको वध गर्यो, प्रायश्चित्तको लागि तीर्थयात्रा गर भन्नुभयो। तब परशुरामजी 1 वर्षको तीर्थयात्रा गर्न जानुहुन्छ। त्यही बीचमा यो घटना घट्छ। यो बीचमा अब सहस्रार्जुनका छोराहरू पनि चुप लागेर बसेनन्। परशुराम तीर्थयात्रा गर्न गएछन् भन्ने चाल पाए र आएर ध्यानमा बसेका जमदग्निको छल गरेर वध गरे। शिर लिएर गए अनि पछि रेणुकाले छाती पिटेर परशुरामजीलाई पुकार्दै विलाप गरेको हुनाले राम रामेति तातेति विचुक्रोशो चकैसति, राम राम भनेर 21 बार तक रेणुकाका मुखबाट राम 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 शब्द आएको हुनाले परशुरामजीले 21 बार परिक्रमा गरेर क्षेत्रीहरूको संहार गर्नुभएको भन्ने कुरा आउँछ। तब परशुरामजी माताको करुण क्रन्दन पुकार सुनेर आउनुभयो। आएर त्यहाँको अवस्था देख्नुभयो, आफ्नो पिताको त्यो दुर्दशा देख्नुभयो। उहाँ तुरुन्तै जानुभयो र तिनीहरूको सेनाहरूलाई समाप्त गरेर शिर ल्याएर आफ्नो पिताका धडमा जोडेर जीवित गरेर सप्तर्षि मण्डलमा स्थापित गरिदिनु। र यसरी धर्म विमुख भएका, मान मर्यादा छोडेका, उन्मत्त भएका
प्रजालाई पनि पालन गर्ने साटामा खालि निरङ्कुश शासन गर्ने भएका यस्ता धर्म छोडेपछि दण्ड त भोग्नै पर्छ। यी राजाहरूलाई परशुरामजीले दण्डित गर्नुभएको। अब यो विजयको वंशको बिचमा कथा आयो। अब आयु अरूका पनि वंशको कुरा भयो। जेठा आयु थिए, उर्वशीबाट जन्मेका आयु, श्रुतायु, सत्यायु, रय, जय, विजय 5 पुत्र हुन्छन्। 9 शतवृद्ध, रजी, रम्भ, अनेना। यिनमा पनि यो अनेना भए, रजी भए, रम्भ भए, छत्रवृद्ध भए, यिनीहरूको पनि सानोतिनो कथा छ। लामो परम्परा छैन। लामो परम्परा नहुस राजाको जान्छ। नहुसका पनि 6वटा पुत्र हुन्छन्। यति, ययाति, सम्याति, रायति, वियति, कृति। यतिले राज्य स्वीकार गर्दैनन्, ययाति राजा हुन्छन्। ययातिले 2टा बिहा गरेका हुन्छन्। वृषप्रभाकी पुत्री शर्मिष्ठा, शुक्राचार्यकी पुत्री देवयानी। अब यो कसरी भन्दाखेरि एक दिन के भयो त भन्दै सबै कन्याहरूले मिलेर एउटा सरोवरमा स्नान गर्न गएका थिए। जल क्रीडा गर्दै थिए। त्यही बेलामा भूतभावन भगवान शङ्कर नन्दीमा चढेर आउँदै हुनुहुन्थ्यो। भगवान शङ्करलाई देखेर हतार हतारमा यी कन्याहरूले कपडा पहिर्दाखेरि त्यो हतारमा कपडा साटिएछन्। देवयानीका कपडा शर्मिष्ठाले लाइछन्। देवयानीले आफूलाई निकै घमण्ड गर्थिन्। म त गुरुकी पुत्री हुँ, आचार्यकी छोरी हुँ भनेर अपशब्द भनिहालिन् शर्मिष्ठालाई। के भनिदिन् भने सुनिव हविरद्धोरे, जस्तै यज्ञबाट कुकुर्नीले हवि मुखमा दबाएर भाग्छे त्यस्तै तैँले मेरा कपडा लइस् भने। अब उनी शर्मिष्ठा पनि कम अभिमान छैन। उनी म गुरुकी छोरी हुँ भन्ने अभिमान छ भने उनलाई म राजाकी छोरी हुँ भन्ने अभिमान छ। यो अभिमानले त सबैलाई सताएकै हुन्छ, सबैलाई दुःख दिया हुन्छ। फेरि जन्म नपाएको छैन, यत्रोकैमा अभिमान छ। मेरा बाबा यस्ता, मेरो धन यस्तो, मेरो यस्तो कुल खानदान, म फलानाको छोरो। यो अभिमान त सबैका पछाडि लागेको हुन्छ। अरू सबै कन्याहरू पनि अब राजकुमारी भएको कारणले गर्दा शर्मिष्ठाका पक्षमा भए, किनकि पहिला झगडा देवयानीले पनि सुरु गरेकी थिइन्। त्यही भएर देवयानीको त सब लुचलाच पारे, कपडा सपडा पनि खोजे, नाङ्गै यसलाई त्यही इनारमा धक्का दिए र सबै कन्याहरू गए। घर गएर पनि भनेनन्, कसैले थाहा भएन, को बचाउन आओस्। थाहा भने त कोही आउँथे। ययाति राजा शिकार खेल्न वनमा गएका थिए। प्यास लाग्यो, पानी पिउँछु भनेर इनारमा झाँक्दा त पानी थिएन। देवयानी थिइन्। अब कसरी बचाए हामी आफै विचार गरौँ। तलबाट जसरी निकाले पनि माथि निकाल्ने बेला त हात समातेर निकाले होलान्। कन्याको हात समातेर बाहिर निकालेपछि अब देवयानीले तुरुन्तै के भनिन् भने हस्तग्राहो परो मागु, हजुरले मेरो हात समात्नुभयो। अब यो हात अरू कसैले समात्दैन, किनकि म कन्या हुँ, म शुक्राचार्यकी पुत्री हुँ। हजुरले मेरो पानी ग्रहण गर्नुभयो। पानी ग्रहणको अर्थ के हुन्छ? पानी भनेको हात, ग्रहण भनेको समात्नु। मातापिताले हरिओम तत्सत गरेर कन्याको हात समातेर वरको हातमा दिन्छन् कि नै? यसैलाई पानी ग्रहण भनिन्छ। वरले कन्याको हात समात्छ। त राजन, हजुरले मेरो हात समात्नुभयो। अब यो हात अरू कसले समात्छ? अब अर्कोले यो हात समाउँदैन। राजाले भने, देवी म त तिमीलाई बचाउनको लागि गरेको, मेरो मनमा त्यस्तो कोही पाप छैन, मेरो मनमा त्यस्तो भाव छैन। मैले त तिमीलाई दया गरेर तिम्रो प्राण बचाउनलाई इनारबाट झिक्दा समाउनु पर्यो, त्यो भएर समाए। यसमा मेरो के गल्ती हो?
अनि कन्याले भने, राजन मैले हजुरको गल्ती भनेकी छैन, हजुरले कुरो बुझ्नुहोस्, किनकि मलाई देवताका गुरु बृहस्पति पुत्र कचका श्रापले गर्दा मलाई ब्राह्मण पति मिल्दैन। हुन म ब्राह्मण कन्या हुँ, तर कचको श्राप लागेको छु। किनकि सञ्जीविनी विद्या शुक्राचार्यजीले मात्रै जान्नुभएको, अब बृहस्पति पुत्र कचले त सञ्जीविनी विद्या सिक्नलाई गएर शुक्राचार्यजीको खूब सेवा गरे। अब प्रसन्न भएर शुक्राचार्यजीले सञ्जीविनी विद्या कचलाई दिनुभयो, बृहस्पतिका पुत्र कचलाई दिनुभयो। अब कचको सुन्दरता देखेर र सौम्यता सुशीलता देखेर, किनकि गुणवान थिए, रूपवान पनि थिए, अब शुक्राचार्यकी पुत्री देवयानीले प्रेम गर्न लागिन्। एक दिन एकान्तमा भनिन्, म हजुरसँग बिहा गर्न चाहन्छु, मलाई स्वीकार गर्नुहोस्। कचले भने, क्षमा गर्नु देवी, म हजुरलाई त्यो दृष्टिले हेर्नै सक्दिनँ, किनकि हजुर त मेरो गुरुपुत्री हुनुहुन्छ। मैले गुरुपुत्रीमाथि गलत नजर गरेँ, कुदृष्टि गरेँ भने मेरो के गति होला? म बृहस्पतिको पुत्र हुँ। आज शुक्राचार्यबाट म विद्या सिक्न आएको हुँ। मैले शुक्राचार्यलाई आत्मैबाट गुरु मानेको छु। अनि शुक्राचार्यलाई आत्मैबाट गुरु मानेपछि हजुर त मेरो गुरुपुत्री हुनुभयो। मैले हजुरलाई दिदी बहिनीको रूपमा त हेर्न सक्छु, परन्तु पत्नीको रूपमा, प्रेयसीको रूपमा नै। अब धेरै आग्रह गर्दा पनि मानेनन् त रिस उठ्यो, श्राप दिन्। ज्यादा घमण्ड गर्छौ, श्राप दिन्छु, तिम्रो विद्या काम नआओस्। अब यही हो त नि, श्राप एकतिरबाट होइन, रोटी एकतिरबाट मात्रै सेकिन्न नि, अब दुईतिरबाट हुन्छ। अब देवयानीले कचलाई श्राप दिएपछि कचले देवयानीलाई पनि श्राप दिए, म पनि तिमीलाई श्राप दिन्छु। मेरो अपराध नहुँदै पनि तिमीले मलाई श्राप दियौ भने तिमीले त अपराध गरेकी छौ। म पनि तिमीलाई श्राप दिन्छु, तिमीलाई पनि कहिले ब्राह्मण पति नमिलोस् भनेको हुनाले मलाई ब्राह्मण पति कोही प्राप्त हुँदैन। त्यही भएर मैले हजुरलाई बिन्ती गरेकी। राजाले सबै कुरा बुझेपछि हुन्छ भने स्वीकृति दिए र धेरै रिसाएर देवयानी घर गइन्। शुक्राचार्यजीलाई सबै कुरा बताइन्। शुक्राचार्यजीलाई पनि बडा नराम्रो लाग्यो। धिक्कार हाम्रो जिन्दगी पनि। हिँड छोरी जम, हिमालयमा गएर बरु तपस्या गरेर बस्ने, यस्ता मदान्ध राजाहरूको सेवा गरेर नबस्ने भनेर लिएर देवयानीलाई लिएर शुक्राचार्यजी हिँड्नुभयो। यो कुरो वृषप्रभाले थाहा पाए, दौडेर गए, शुक्राचार्यको चरण समातेर रुन लागे। शुक्राचार्यजीले भन्नु, मलाई नमनाऊ, मलाई नफकाऊ, फकाउने हो भने मेरी छोरीलाई फकाऊ, अगर मेरी पुत्री मान्छिन् भने म फर्कन तयार छु। देवयानीलाई चरणमा ढोगेर हात जोडेर प्रणाम गरेर बिन्ती गर्दा पनि मानिए थिएनन्। अन्तिममा एउटा शर्त राखेर मानिन्। एउटा शर्त चाहिँ के भन्दा, तपाईकी छोरी जहाँ म बिहा भएर जान्छु त्यहाँ मेरी दासी भएर जान्छ भने म मान्छु, फर्कन्छु, नत्र म फर्कन्न। अब धर्म सङ्कट, राजा की छोरी दासी भएर जाने और ब्राह्मण की छोरी रानी भएर जाने। तर शर्मिष्ठाले मर्म बुझिन्, पिताजी चिन्ता नगर्नुहोस्, आज धर्म और राज्य बचाउनको लागि, राष्ट्र बचाउनको लागि यो कोही ठुलो कुरा होइन, सामान्य कुरा हो, म तयार छु। त्यही भएर शर्मिष्ठा दासी भएर गइन्। दासी भएर त गइन्, तर ऋतुमती भएको बेलामा शर्मिष्ठाले पनि आशा गरिन्। अनि ययाति राजाले पनि एक त शर्मिष्ठाको सुन्दरता, दोस्रो विचार गरे इनको के कसुर छ, जे भए पनि राजा की पुत्री हुन्, रानी बन्ने योग्य हुन्, यो आपसी यिनीहरूको झगडाले गर्दा दासी बनेकी छन्।
भन्ने सोचेर दया गरेर उनलाई पनि रानी बनाए। मतलब दासी त दासी, भोग्य दासी बनाए, रानी जस्तै। अब शर्मिष्ठाबाट पनि बालक जन्मे, देवयानीबाट पनि बालक जन्मे। बल्कि 2टा बालक देवयानीका भए, 3टा बालक शर्मिष्ठाका भए। अब यिनी आपसमा फेरि झगडा भयो। देवयानी रिसाएर शुक्राचार्यका पासमा गइन्। शुक्राचार्यले ययाति राजालाई श्राप दिनुभयो। श्राप दिनुभयो, तिमीले आज्ञा विपरीत कर्म गरेको हुनाले र मेरी छोरीलाई तिमीले दुखी बनाएको हुनाले म तिमीलाई श्राप दिन्छु। तिम्रो जवानी नष्ट होस्, तत्काल बुढापा बुढेसकाल आओस् भनेर। अब ययाति राजाले फेरि शुक्राचार्यलाई प्रणाम गरेर प्रार्थना गरे। अब यसमा दण्ड मलाई दिनुभयो, हजुरले दण्ड श्राप त मलाई दिनुभयो, ठिकै छ, म त आफ्नो भाग्य सम्झेर प्रारब्ध सम्झेर म यसलाई भोग गर्छु। परन्तु गुरुवर विचार गर्नुस्, हजुरकी पुत्री देवयानीले पनि त दुःख पाउले नि, हैन? किन? देवयानी पत्नी त मेरी हुन्। शुक्राचार्यले विचार गर्नु, यो त हो, दुःख त छोरीले पाउने भए। एउटा उपाय छ, के भन्दा तिम्रा 5वटा सन्तान छन्। 5वटा सन्तानमा जसले जवानी युवावस्था तिमीलाई दिन्छन्, दान गर्छन्, तिम्रो बुढेसकाल लिएर त तिमी पुत्रको आयुले स्त्री सुखको भोग भोग्न सक्छौ भनेर भनेको हुनाले अब सबभन्दा पहिला त यदु महाराज सबभन्दा जेठा देवयानीबाटै जन्मेका परम धर्मात्मा, फेरि जसका वंशमा अगाडि गएर भगवान श्री कृष्ण जन्मनुहुन्छ। सोधेको यदुले नाइ भनिदिए। यदुले नाइ भन्नुको अर्थ पनि हामीले बुझौँ है। उनी पितालाई अनादर गरेर होइन, पितालाई बहुत सम्मान गर्छन्। परन्तु कल्पना गरे मैले आफ्नो आयु पितालाई दिएँ भने त्यो आयुले पिताले स्त्रीसँग गर्नुहुन्छ अनि मातृगमनको पाप लाग्छ मलाई। त्यही भएर क्षुद्र सुखको लागि यो पाप गर्नु ठिक छैन। उनले धर्मै सम्झेर नै भनेका हुन्। अरू त त्यसै पनि विषयी थिए, तुर्यु अनु ध्रुवसु, यिनीहरूले पनि मना गरे, श्राप दिनुभयो तिमीहरूका वंशमा आइन्दा कोही पनि चक्रवर्ती नबनुन् भनेर। अनि पुरुलाई सोधेको, पुरु विचित्रका पितृभक्त छन्। पुरुले भनेको कुरा त हामीले पनि सुन्न र सिक्न पर्छ, ध्यान दिएर सुन्न पर्छ। पुरुले जो शर्मिष्ठबाट जन्मेका हुन्, कान्छा पुत्र हुन् ययाति राजाका, यिनले एउटा ठुलो सन्देश माने शिक्षा हामीलाई दिएर गए। उनले के भने 4 प्रकारका पुत्र हुन्छन्, जसमा सबभन्दा उत्तम पुत्र कसलाई भन्छन्? उत्तमश्चिन्तितं कुर्यात्। चिन्तितं कुर्यात्, माता पिताले मुखले आदेश दिएर अराएर भनेर होइन, माता पिताले मनमा चिताएको कुरा बुझेर, आशय बुझेर जो सेवा गर्छन् और हर समय सेवामा तत्पर रहन्छन्, त्यो सन्तान भनेको सबभन्दा उत्तम हो। उत्तमश्चिन्तितं कुर्यात्। और प्रोक्तकारी तो मध्यमः, अनि माता पिताले भनेपछि गर्ने, लौ न बाबु यति काम गर भनेपछि गर्ने मध्यम पुत्र अरे। ल भन्दै नभनिकन गर्नेवाला उत्तम पुत्र,
भनेपछि गर्नेवाला मध्यम पुत्र अनि बार बार भनेर धेरै दिनमा झर्केर बेमनले कति कचकच गरेको गरिदिउँला त भयो के भनेर अश्रद्धापूर्वक माता पिताको आज्ञा पालन गर्ने पुत्रलाई अधम पुत्र भनिएको छ। अधमो श्रद्धया कुर्यात अश्रद्धया, अश्रद्धापूर्वक गर्नेलाई अधम पुत्र भनिन्छ। अनि त्यसो भए संसारमा त गर्दै नगर्ने पनि छन् माता पिताले भनेको, तिनलाई के भन्ने? ती पनि त सन्तान हुन् नि त, तिनलाई के भन्ने त? किन उत्तम मध्यम अधम त भइसक्यो, तिनलाई के भन्ने? पुरुले के भन्छन्? तिनलाई संसारले पुत्र भलै भनोस्, परन्तु सन्तले र शास्त्रले तिनलाई पुत्रै भन्दैन। पुरु यही भन्छन्, सन्तले र शास्त्रले तिनलाई पुत्र भन्दैनन्, के भन्छन्? मूत्र भन्छन्। अकर्तोच्चरितम पितु अरे। जस्तै हामी लोटा लिएर बिहानै बिहानै खोलातिर जान्छौँ नि, फेरि अचाल त हामी जान्नु कोही पनि भन्नु होला नि। अझै पनि त घरबाट बाहिर देश परदेशमा भइयो भने लोटा लिएर जङ्गलतिर जानुपर्छ कि नि? नभए हामी नगए हाम्रा पुर्खा त जान्थे त। बिहानै बिहानै लोटा लिएर खोलातिर मान्छे किन जान्छ? त्यो पनि त शरीरबाट निस्केकै मल हो नि त। अरे शरीरबाट निस्कँदैमा त्यो के, त्यो त मललाई पनि पुत्र भनेर हिँड्ने हो। त्यस्तै माता पिताको आदरै नगर्ने, आज्ञा पालन नगर्ने, भनेर पनि नमान्ने, त्यसलाई शास्त्रले सन्तले खोलामा गएर त्याग गरेको मल जस्तै हो भन्छ। भनेर आफ्नो आयु पितालाई दिए र पिताको बुढेसकाल आफूले लिए र बिचारा पुरु जवानीमै बुढा भए। उनले जवानी देख्न पनि पाएनन्, किनकि जवानी त पिताजीलाई दान गरे। त पुत्रको आयुले विषयको भोग गर्दा गर्दै एक दिन ययाति राजालाई वैराग्य भयो। अब वैराग्य कसरी भयो भन्नुमा यहाँ तीनटा कारण बताएको छ। एउटा कारण यिनी अम्बरीश, जो सूर्य वंशमा अम्बरीश नाम गरेका राजा भए, ती अम्बरीशका समकालिक राजा थिए, समकालीन राजा थिए। अम्बरीशको भक्ति त हामीले सुनेर आइसक्यौँ, कस्ता थिए अम्बरीश। अद्भुत विलक्षण भक्त थिए। अम्बरीशको यिनले समकालीन हुनाले सङ्गतको असर भयो। दोस्रो, ज्येष्ठ पुत्र यदु महाराज धेरै पुण्यात्मा थिए। आफ्नो पुत्रको पुण्यको प्रताप। र तेस्रो, धर्मानुष्ठान गर्दा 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 यिनलाई धर्मले बुद्धि शुद्ध भयो। धर्मले के फाइदा हुन्छ थाहा छ? हामीले कहिले विचार गर्यौँ? धर्मले अन्तस्करणको शुद्धि गर्छ, अन्तस्करणलाई परिमार्जित गर्छ, अनि बल्ल त्यो परिमार्जित हृदयमा विशुद्ध ज्ञान और विशुद्ध भक्ति आउँछ। यी तीनटा कारणले गर्दाखेरि ययाति राजालाई वैराग्य भयो। र एक दिन देवयानीसँग आफ्नो कहानी सुनाए। एउटा बोका बाख्राको दृष्टान्त ल्याएर भने, पर आफैमै घटाएर भने, यो संसार मान्छे यस्तो छ विचित्रको। यत् पृथिव्याम ब्रीहियवम हिरण्यम पशव स्त्रियः न दुयन्ति मनः प्रीतिम पुंस काम त्यसै। यो मान्छेका असन्तोषको कोही सीमा हुँदैन। ल साँच्चै भनौँ, हामी त चलो गरिब छौँ, त्यही भएर तृष्णा छ, लोभ छ भनौँ, स्वीकार गरौँ यो कुरालाई। परन्तु जसको पासमा करोडौँ अरबौँ रुपियाँ छ,
50औं गाडी मोटर छन्, हजारौं नोकर चाकर छन्, त इमान्दारले बताउँ त ती मान्छे सन्तुष्ट छन्? तिनलाई सब पुग्या? विचार गर्नु। राजा महाराजाहरूलाई पनि धन सम्पत्तिले पुग्या है। मलाई पुग्यो भन्ने मान्छे नै धरतीमा कोही जन्मिया है। संसारभरिको सम्पत्ति दिए पनि मान्छे भाव भन्दैन। त्यही भएर धिक्कार। राजाले यी सबै कुरा मनमा सोचे र पुत्रको आयु आफूले लिए, आफ्नो आयु पुत्रलाई दिए भने पुत्रको जवानी पुत्रलाई फर्काइदिए। पुत्रलाई आफूले दिएको जो बुढापा थियो, वृद्धावस्था थियो, त्यो पुनः आफूले ग्रहण गरे। राजा बन गए तपस्या गर्नको लागि, भगवानको भजन गर्नको लागि। वास्तवमा यही सत्य हो। मान्छेले आफ्नो जीवनको उत्तरार्ध पनि यदि भगवानमा लगाउँदैन, भगवत परायण हुँदैन, तर पनि अझै धर्मतिर लाग्दैन भने त्योभन्दा ठुलो दुर्भाग्य त्यसको अरू केही हुन सक्दैन। पुरुलाई वरदान दिए चक्रवर्ती सम्राट हुने, तो पुरु चक्रवर्ती सम्राट भए। पुरोर्वंशं प्रवक्ष्यामि यत्र जातोऽसि भारत, यत्र राजर्षयो वंश्या ब्रह्मवंश्याश्च जज्ञिरे। सुखदेव स्वामी भन्नुहुन्छ, राजन म तिमीलाई पुरुको वंश वर्णन गर्छु, जुन वंशमा तिम्रो जन्म हुन्छ। अब हामीले ध्यान दिउँ है त, परीक्षित राजा पुरुवंशी रहेछन्, पुरुका वंशमा जन्मिया रहेछन् भन्न पर्यो है। पुरुकै वंशमा दुष्यन्त जस्ता प्रतापी राजा भए र ज्ञानी। यिनको कथाबाट ठुलो ज्ञान मिल्छ। यिनी एक बार शिकार खेल्न वनमा गएका थिए, कर्ण ऋषिका आश्रममा पुगेछन्। कर्ण ऋषिले शकुन्तलाको कथा हामीले बुझिया छौँ, सुनिया छौँ छैन। विश्वामित्र ऋषिको तपस्या भङ्ग गर्नको लागि इन्द्रले मेनका नामकी अप्सरा पठाएका थिए। त्यो मेनकाबाट जन्मेकी शकुन्तला। मातापिता दुईटैले छोडेर, विश्वामित्र पहिले छोडेर जानुभयो, मेनकाले कन्यालाई जन्माएर जङ्गलमा छोडेर गए। अनाथ कन्यालाई कर्ण ऋषिले नुहाउन जाँदा बाटामा फेला पार्नुभयो, लिएर आएर संस्कार दिनुभयो, शिक्षा दिनुभयो, पालन पोषण गरेर हुर्काउनु भयो। तो दुष्यन्त राजा कर्ण ऋषिका आश्रममा आउँदा कर्ण ऋषि कहीँ जानुभएको थियो। शकुन्तलाले स्वागत सत्कार गरिन्। त शकुन्तलाको सुन्दरता देखेर र यो गुण, यो स्वागत गरेको, सत्कार गरेको यो शील स्वभाव, यिनको गुण देखेर दुष्यन्त राजा के भन्छन्, देवी तिमी को हौ, आफ्नो परिचय देऊ। उनले भने म कर्ण ऋषिकी पुत्री हुँ, मेरो नाम शकुन्तला हो। त राजा छातीमा हात राखेर ढुक्कसँग भन्छन्, मेरो अन्तरात्माले भन्छ तिमी ब्राह्मण कन्या होइनौ, तिमी ऋषि कन्या होइनौ, तिमी कर्ण ऋषिकी पुत्री होइनौ, साँचो साँचो भन न को हो तिमी भन्दाखेरि भनिन्, ठिक भन्नुभयो राजन, कर्ण ऋषिले मलाई पालन पोषण गर्नुभएको, त्यही भएर मैले सर्वस्व कर्ण ऋषिलाई नै मान्छु। मेरा माता पिता गुरु, मेरा भगवान सब कर्ण ऋषि। हुन त म मेनकाबाट जन्मेकी हुँ, विश्वामित्रकी पुत्री हुँ। अनि शकुन्तला एउटा कुरा सोधे, हजुरले ढुक्कसँग कसरी भन्नुभयो म ऋषिकी कन्या होइन भनेर? किनकि मलाई आफ्नो धर्ममा, आफ्नो संस्कारमा, आफ्नो मातापिताको परम्परामा म क्षेत्रीय भए पनि मलाई पनि एउटा गर्व छ। किनकि म पुरुवंशी एउटा राजा हुँ, दुष्यन्त मेरो नाम हो। हाम्रो वंशमा, हाम्रो खानदानमा अहिलेसम्म कोही यति नीच पुरुष पैदा भएको छैन जो क्षेत्रीय भएर ब्राह्मणकी कन्यालाई ताक्ने।
यदि तिमी ब्राह्मणकी कन्या हुन्थ्यौ भने मेरो मन तिमीलाई देखेर आसक्त हुने थिएन, किनकि अधर्म हो। पूर्ववंशी राजाहरूको मन अधर्ममा कहिले पनि लाग्दैन। मेरो मनले तिमीलाई चाहना गर्यो, त्यही भएर मलाई भित्रीबाट विश्वास भयो तिमी पक्कै कोही राजा या राजर्षिकी पुत्री हुनुपर्छ। भन, म तिमीलाई तिम्रो हात माग्छु, मसँग बिहा गर्छौ? शकुन्तलाले भनिन्, नै। हजुर जस्तो राजालाई म नाइ पनि भन्न सक्दिनँ, तर हुन्छ पनि भन्न सक्दिनँ। किनकि जुन कर्ण ऋषिले मलाई हुर्काउनु भयो, मलाई आश्रय दिनुभयो, मलाई आफ्ना पुत्रीको दर्जा दिनुभयो, उहाँको इच्छा विपरीत, उहाँको आज्ञा विपरीत मैले यो निर्णय लिन सक्दिनँ। राजाले तर्क प्रस्तुत गरे, राजाकी कन्यालाई वर चुन्ने अधिकार छ, तर पनि ठीक छ राधे। अब अगाडिको प्रसङ्ग अर्को भागमा निवेदन गरौँ।